दर्शकहरू नमस्कार। बिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवा समस्याको चाङमाथि प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभएको राजनीतिका पण्डितहरूले व्याख्या र विश्लेषण गरिरहेका छन्। एकातिर आन्तरिक र बाह्य राजनीतिलाई सन्तुलन गर्नुपर्ने, अर्कोतर्फ देशमा देखिएको कोरोना भाइरसको संक्रमण नियन्त्रण, व्यवस्थापन र खोप लगायतका विषयवस्तुहरूलाई आम जनतालाई तत्काल राहत दिनुपर्ने लगायतका विषयले प्रधानमन्त्री शेरबहादुर देउवा समस्याको चाङमाथि उभिनु भएको तर्कना पेश गरिरहेका छन्। झट्ट हेर्दा आन्तरिक राजनीतिक पनि थिलथिलो भएको अवस्था र बदलिदो भू राजनीतिक अवस्थाले नेपालमा देखिएका अन्तर्राष्ट्रिय शक्तिहरूको चिन्ता र चासोलाई व्यवस्थापन गर्नुपर्ने स्थितिमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सर्वोच्च अदालतको परमादेशको आधारमा प्रधानमन्त्री नियुक्त हुनुभएको हो। आज हामी अलिकति फरक तरिकाले व्याख्या र विश्लेषण गर्नेछौँ। यस्तो सङ्कटको घडीमा प्रधानमन्त्रीको पदमा आसन्न हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले आन्तरिक र बाह्य राजनीतिलाई, जनजीविकाका सवालमा लगायतका विषयमा हामी दलहरू बीचको सम्बन्धका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिका जानकार, राजनीतिक विश्लेषक, राष्ट्र र अन्तर्राष्ट्रिय राजनीतिमा चासो राख्नुहुने, अध्ययन गर्नुहुने अध्येता, स्तम्भकार श्री कृष्ण अनिरुद्ध गौतमजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। श्री कृष्ण सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँलाई। पहिलो प्रश्न कहाँबाट गरौँ भने, विगत लामो समयदेखि बौद्धिक जमात, पत्रकार, नागरिक अगुवा, राजनीतिक विश्लेषक सबैले के भनिरहेका थिए भने मुलुकमा अहिलेको समस्या देखा पर्नुमा प्रमुख कारण नेकपा एमाले भित्रको किचलो र विवाद हो। हिजोबाट नेकपा एमालेको कारणले मुलुक जुन राजनीतिक सङ्कटको घेरामा परेको थियो, आजबाट एक किसिमले मुक्ति पाएको अवस्था हो। त्यो त यथावतै किन भन्दाखेरि नेकपा एमालेको विवादको अन्त्य त भएको छैन। कसरी विवादको अन्त्य भएको छैन भने नेकपा एमालेको एउटा फ्याक्सनको समर्थनमा शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नु भएको छ भनिसकेपछि अब आउने 30 दिनभित्र को नेकपा एमालेको भूमिका के हुन्छ, त्यो फ्याक्सनको भूमिका के हुन्छ, त्यो समूहको भूमिका के हुन्छ र यसले विश्वासको मत दिन्छ कि दिँदैन भन्ने जुन आकलन चलिरहेको छ, त्यसमा पनि धेरै हदसम्म भावी राजनीतिलाई निर्देश गर्दछ। तर एक प्रकारले समस्याको सबैभन्दा मुख्य केन्द्र पात्र भनेको भर्खरै जानुभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो भनेर जुन चित्रण गरिएको थियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चुङ्गुलबाट मुलुक अब बाहिर आयो भन्ने तर्कना जुन गरिएको छ, यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँ आजकै दिनलाई मात्रै अथवा फागुन 11 यताका दिनलाई मात्रै हेरेर हुँदैन, त्यहाँभन्दा पहिलाको अवस्थालाई पनि हेर्नुपर्छ। विशेष गरेर फागुन 23 भन्दा पहिला त नेकपा एमाले भन्ने पार्टी 2075 सालमा देखि थिएन। 2075 सालदेखि 2075 साल जेठ 3 गतेबाट फागुन 23 गते 2077 सालसम्म चाहिँ नेकपा भन्ने पार्टी मात्रै थियो, नेकपा एमाले थिएन। त्यो विवाद चाहिँ नेकपा भित्रको विवाद थियो।
र नेकपा भित्रको समीकरण नमिलेको कारणले गर्दाखेरि त्यो समीकरणलाई देखाउँदै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। उहाँको पार्टीभित्रको झगडाको प्रतिबिम्ब संसदमा परेको थियो, अर्थात् त्यसको दण्डित चाहिँ संसद भएको थियो। विवाद त पार्टीमा थियो, तर पार्टीको विवादको दण्ड चाहिँ कसले पाएको थियो भने संसदले पाएको थियो, प्रतिनिधि सभाले पाएको थियो। त्यहाँबाट गल्ती प्रारम्भ भएको छ। सबैभन्दा ठुलो दोष केपी ओलीको त्यहाँबाट प्रारम्भ हुन्छ। अब नेकपा एमाले एकैछिन साइड लगाएर अब नेपाली कङ्ग्रेसतिर हामीले कुरा गर्यो भने प्रतिपक्षीको हैसियतमा वेटिङ प्राइम मिनिस्टरको रूपमा त्यसै पनि प्रतिपक्षलाई लिइन्छ। शेरबहादुर देउबा जुन परिस्थितिमा, जुन राजनीतिक स्थितिमा र जुन प्रकारले अहिले प्रधानमन्त्री पदमा पुग्नु भएको छ, यो पुगाइकै हिसाबले यसलाई हामीले व्याख्या र विश्लेषण गर्ने हो भने मुलुक एउटा सङ्कटको घडीमा रहेको प्रष्ट रूपमा देखिन्छ। शेरबहादुर देउवाको व्यक्तित्वको हिसाबले शेरबहादुर देउवा हिजोका दिनमा पनि 4 पटक प्रधानमन्त्री भइसक्नु भएको हिसाबले र क्राइसिसको बेला उहाँको नेतृत्व गर्ने क्षमताको आधारमा हामीले कुरा गर्ने हो भने अहिलेको स्थितिमा ठ्याक्कै राष्ट्रिय राजनीतिलाई सहज र सरल तरिकाले दोहोऱ्याउन सक्ने एउटा प्रधानमन्त्रीको रूपमा उहाँ कति अब्बल हुनुहुन्छ? यसो छ, अब तपाईँले धेरै अपेक्षा किन गर्न सक्नुहुन्न भने धेरै अपेक्षा नगर्नुहोस्। धेरै अपेक्षा किन नगर्नुहोस् भनेदेखि एक त यो संसदको कार्यकालको झन्डै झन्डै अन्त्यतिरको अवस्था हो। 3.5 वर्ष गइसकेको छ। 3.5 वर्ष गइसकेको छ। स्वाभाविक रूपमा पनि अब तपाईँको 1.5 वर्षभित्र चुनाव भइसक्नुपर्छ, प्रतिनिधि सभाको चुनाव भइसक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो पूर्ण कार्यकालको सरकारै होइन, पहिलो कुरा। त्यो भएर पूर्ण कार्यकालको सरकार नभएर यसलाई एक प्रकारले तपाईँले चुनावी सरकारै भने पनि हुन्छ। किन अब केवल 1.5 वर्ष मात्रै बाँकी भएको अवस्थामा, त्यसमा पनि कोभिडको संक्रमणका बेलामा उहाँले के कति पर्फर्मेन्स दिन सक्नु होला, के कति तपाईँले अपेक्षा राख्नु होला, के कति अपेक्षाहरू चाहिँ पुरा होला भन्ने कुरा त्यति सान्दर्भिक हो भन्ने मलाई लाग्दैन। एक, त्यति धेरै अपेक्षा शेरबहादुर देउवाजीबाट गर्नु वाञ्छनीय हुँदैन। एक, अर्को कुरा के हो भनेदेखि अब 30 दिनभित्र यो सरकारको गति के हो, यो सरकार कता जाँदैछ भन्ने कुराको दिशानिर्देश गर्छ। यदि उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ 1.5 वर्षको लागि हुनुभयो भनेर मान्नु पर्यो। यदि उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने स्वतः बाई फोर्स अफ कन्स्टिट्युसन भन्छ। हजुर दर्शकहरू, हामी राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमजीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग हामी फेरि संवादलाई जारी राख्नेछौँ। उहाँसँग हाम्रो सम्पर्क विच्छेद भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छाडेर आफ्नो पुरानो निवास बालकोट पुग्नु भएको छ र उहाँलाई बालकोटसम्म युवा सङ्घ नेपालका युवाहरूले एस्कर्टिङ गर्दै लैजानु भएको थियो। उहाँ बालकोटमा पुगेर आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्दै निकै कडा रूपमा आफ्ना पार्टीका 23 जना सांसदहरूप्रति आक्रोश व्यक्त समेत गर्नुभएको छ र यस्तो स्थितिमा फेरि पनि हामी जोडिएका छौँ। सर, तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? श्रीकृष्ण सर, हेलो? हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हाम्रो सर, मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछु। ओके, बिचैमा कट्यो। तपाईँ जोड्दै हुनुहुन्छ, फेरि कन्टिन्यू गर्नुहुन्छ कि म अगाडि बढौँ?
के भन्दै हुनुहुन्थ्यो तपाईँले? अब के हो भने उहाँ तपाईँले जुन देखि भन्नुभयो सबको धेरै आश नगरौँ, शेरबहादुर देउवाज्यूबाट धेरै आश गर्ने स्थिति छैन, अझै पनि राष्ट्रिय राजनीति चाहिँ एउटा पुरै ट्र्याकमा नआएको स्थिति छ, यो सरकार कति दिनको लागि हो भन्ने कुराकै आकलन गर्ने स्थितिमा चाहिँ हामी छैनौँ। संसदको सङ्ख्याले त्यस्तै चाहिँ गणितले त्यस्तै देखाइरहेको छ। तर फेरि पनि सवाल आउँछ, यो राष्ट्रिय राजनीतिको साँचो त्यसो भए कोसँग छ त? राष्ट्रिय राजनीतिको साँचोको हकदार चाहिँ को हो? साँचो कोसँग चाहिँ तिजोरीमा बन्द गरेर राखेको छ? हेर्नुहोस्, अहिले त तपाईँको राष्ट्रिय राजनीतिलाई ट्र्याकमा ल्याएको भने पनि राष्ट्रिय राजनीतिलाई एउटा नयाँ व्याख्या खोजेको भने तापनि अथवा संविधानकै झन्डै झन्डै पुनर्लेखन भएको अवस्था भने पनि यो त सर्वोच्च अदालतले निर्देश गरेका छ। सर्वोच्च अदालतको निर्देशन बमोजिम प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र सर्वोच्च अदालतको फैसलाले नै केपी शर्मा ओलीको बहिर्गमन भएको छ। त्यस कारणले गर्दाखेरि अब आएर प्रमुख जिम्मेवारी फेरि संसदमा आउँछ, फेरि प्रधानमन्त्रीमा आउँछ, अहिले नयाँ प्रधानमन्त्रीमा आउँछ, संसदमा आउँछ र जसले यो संविधानको धारा 76(5) अनुसार सरकार बनाउन पहल गर्नु हो, जुन जुन नेताहरूले उहाँहरूको प्रमुख दायित्व उहाँहरूकै हातमा साँचो छ भन्नुपर्छ। फेरि के विशेष गरेर पिपला पात्रहरूको भूमिका शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, र त्यसमा पनि विशेष गरेर प्रमुख भूमिका आज आइ पनि रहेको छ। र यो एक्सप्लिसिट कुरा देखिएको कुरा हो। के कुरा हो भनेदेखि सबभन्दा महत्त्वपूर्ण भूमिकामा चाहिँ अहिले माधव कुमार नेपाल हुनुहुन्छ। तर माधव कुमार नेपालले अस्ति नै जब सर्वोच्चको आदेश आयो त्यस लगत्तै जुन बसेको बैठक थियो त्यसमा भन्नुभयो, अब चाहिँ हामी तपाईँहरूसँग छैनौँ, प्रतिपक्षी मोर्चामा हामी छैनौँ, अब म पार्टीको एकताको लागि पार्टीको लाइनमा अगाडि बढ्नुपर्ने स्थिति हुन्छ, तपाईँहरू चाहिँ अब सरकार बनाउनुहोस्, सबैसँग छलफल गर्नुहोस्। त्यसको मतलब होइन उहाँले यो कुरा प्रश्न गरिदिनु पर्यो। जस्तै अब अदालतले पनि के प्रश्न गरिदिएको छ भनेदेखि यो विशेष गरेर अब धारा 5 अनुसार मतदान गर्दाखेरि 76 को धारा 5 अनुसार मतदान गर्दाखेरि त्यसमा व्हिप लागू हुँदैन र पार्टीको आज्ञा उल्लङ्घन गरेको भन्ने ठहर्दैन भन्ने जुन व्याख्या गरेको छ, त्यो व्याख्या चाहिँ अहिले गरेको हस्ताक्षरको लागि हो कि भोलि मतदानको लागि पनि हो, त्यो बुझ्नु पर्यो पहिला। यसमा म स्पष्ट छैन, स्पष्ट पारिदिनु पर्यो सबभन्दा पहिला। मैले यो बुझेको छैन, किनभने एक त मैले पूर्ण पाठ पढिसकेको छैन र पूर्ण पाठ नपढिसकेको हुँदाखेरि म स्पष्ट छैन। यो चाहिँ विशेष गरेर कन्स्टिट्युसनल एक्सपर्टहरूलाई सोध्नु पर्यो कि के कुरा चाहिँ हुन्छ, अथवा अदालतकै व्याख्यामा यो कुरो के छ, त्यो पनि अदालतले भन्छ। अब हजुर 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 अब शेरबहादुर देउवाकै आगमनको, सत्तामा आगमनकै कुरा गरौँ न। योभन्दा अगाडि पनि शेरबहादुर देउवाजी 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँलाई आम जनताले उहाँको कार्यशैलीबाट, उहाँको क्षमताबाट र उहाँले मुलुकलाई हाँक्ने अन्य एस्पेक्टबाट पनि उहाँलाई हामी सबैले बुझेकै छौँ। अहिलेको सङ्कटको घडीमा उहाँ सत्तामा आसन्न हुँदै गर्दा जुन प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र आम रूपमा जनतालाई राहत उद्धार गर्नुपर्ने र महामारीको बिचमा लड्नुपर्ने जुन स्थिति उत्पन्न भएको छ, ठ्याक्कै शेरबहादुर देउवा अहिलेको यो स्थितिमा प्रधानमन्त्रीको पदमा आउँदै गर्दा उहाँले राष्ट्रिय राजनीतिलाई एकाग्रता गरेर एक ठाउँमा सबैलाई ल्याएर मुलुकलाई सहज र सरल तरिकाले अगाडि बढाउन सक्ने कुराको सजिलै अनुमान गर्न सकिन्छ। उहाँ सक्ने सम्भावना देखिन्छ, उहाँको म त्यस्तो सम्भावना, धेरै सम्भावना देख्दिनँ। उहाँको अगाडिको म्यान्डेट भनेको एउटा कुरा के छ भन्दाखेरि, उहाँको अगाडिको म्यान्डेट भनेको चाहिँ नेकपा भन्ने पार्टी एकजुट रहन नसक्दा उहाँलाई परेको चिट्ठा हो। यो नेकपा भन्ने पार्टी अथवा त्योभन्दा अगाडि गठबन्धन जुन छ नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनले पाएको बहुमत, झन्डै 2/3 बहुमतले यो देशलाई म्यानेज गर्न नसक्दा
यो देशलाई सही दिशा दिन नसक्दा, यो देशलाई अहंकार र दम्भको खाडलमा चाहिँ पारेको कारणले गर्दा र त्यहाँ विग्रह उत्पन्न हुँदा शेरबहादुर देउवा अथवा नेपाली कांग्रेसले यो अवसर प्राप्त गरेको हो। उहाँलाई चिट्ठा परेको, उहाँ यो जनादेशद्वारा अथवा जनमतद्वारा त होइन भन्ने कुरा सबैलाई थाहा छैन। यो त दया कसको दया हो भन्नुहुन्छ भने नेपाली कांग्रेसमाथि दया चाहिँ प्रचण्ड, केपी ओली र माधव नेपालले दया गरेर शेरबहादुर देउवाको काँधमा यो जिम्मेवारी आयो। यो तपाईँले शेरबहादुर देउवाबाट कति अपेक्षा गर्न सक्नुहुन्छ, कति एक्सपेक्ट गर्न सक्नुहुन्छ भन्ने कुरा त यो एक्सपेक्ट त यो देशमा नेपाली जनताले कोसँग गरेको थियो भन्दाखेरि कम्युनिस्टहरूको गठबन्धनबाट गरेको थियो। तर त्यो कम्युनिस्टहरूको गठबन्धनले सही निकास पनि दिन सकेन, सही नेतृत्व पनि दिन सकेन। उनीहरूको पार्टीभित्रै झगडा पर्यो, रातो दिन कोराकोर भयो। त्यो कोराकोर भएको कारणले गर्दाखेरि यो देशमा नाटकै नाटक उहाँहरूले देखाउनु भयो। त्यो कारणले गर्दा यो जिम्मेवारी कांग्रेसको काँधमा छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी नेकपा एमाले संस्थापन पक्षलाई एक ठाउँमा राख्ने हो, जसपा नेपालका ठाकुर र महतो पक्षलाई एक ठाउँमा राख्ने हो र बाँकी राजनैतिक दलहरूलाई अर्को ठाउँमा राख्ने हो भने राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको देखिन्छ। यस अर्थमा प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाज्यू आउनु हुँदै गर्दा राष्ट्रिय राजनीतिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नजरअन्दाज गरेर मुलुकको राजनीति अगाडि बढाउन सक्ने स्थितिमा छौँ हामी? सकिन्छ त्यस्तो? सक्दैन। उहाँलाई नजरअन्दाज गरेर, उहाँका एक्सनहरूलाई नजरअन्दाज गरेर नेपालको भावी राजनीति अगाडि बढ्न सक्दैन। किनभने एक त साँच्चै भन्नुहुन्छ भने केपी ओलीलाई त फाइदा भएको छ। केपी ओलीलाई राजनीतिक फाइदा किन भएको छ भन्दाखेरि इन्कम्बेन्सी भन्छ नि, इन्कम्बेन्सी फ्याक्टरबाट उहाँ मुक्त हुनु भएको छ। अब उहाँ आक्रामक भएर आउन पाउनुभयो। हिजो उहाँको के छ भन्दाखेरि डिफेन्सिभ, रक्षात्मक अवस्थामा पुग्नु भएको थियो। पर्फर्मेन्स वाइज हिसाबले पर्फर्मेन्स उहाँले गर्न सक्नु भएको थिएन। कार्य प्रदर्शन उहाँको सरकारले गर्न सकेका थिएन। कार्य प्रदर्शन गर्न नसक्दै उहाँ बाहिर जानुभयो र अन्तिम अवस्थामा अब विशेष गरेर यदि विश्वासको मत प्राप्त भएन भने 6 महिनाभित्र चुनाव हुनुपर्छ। 6 महिनाभित्र चुनाव हुँदाखेरि उहाँ चाहिँ आक्रामक रूपमा प्रस्तुत हुन पाउनुहुन्छ। किन भन्दाखेरि मलाई यस्तो ढङ्गले अपमानजनक ढङ्गले निकाले भनेर जनतामा उहाँ जान सक्ने ठाउँ बनाएको छ। बरु भनेपछि अझै पनि हात माथि चाहिँ राष्ट्रिय राजनीतिमा केपी शर्मा ओलीजीको हातमा देखिन्छ, उहाँको हात चाहिँ माथि देखिन्छ। काउन्टर गर्न सक्ने स्ट्राटेजी, रणनीति, केपी शर्मा ओलीलाई काउन्टर गर्न सक्ने रणनीति राजनीतिक रूपमा, एजेन्डाका रूपमा के छ त यो गठबन्धनसँग भन्ने कुरा स्पष्ट हुनुपर्छ। यदि भोलि चुनावमा जाने हो भने यो अहिले चुनावमा नगएर सरकार सञ्चालन गर्नका लागि पनि, राज्य सञ्चालनका लागि पनि वास्तवमा केपी ओली अपोजिसन, अब संसदमा मात्रै अपोजिसन होइन बाहिर पनि अपोजिसन हो भन्ने कुरा विचार गरेर रणनीति तय गरेर अगाडि जानुपर्छ। संसदभित्र पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेलाई चाहिँ ट्याकल गर्न चाहिँ कठिन देखिन्छ। यसको अर्थ यो बुझ्नु पर्यो, सजिलो छैन मलाई। किनभने त्यो वास्तवमा बलियो प्रतिपक्ष हो नि। अब केपी ओलीको प्रतिपक्ष चाहिँ वास्तवमा हिजोको काङ्ग्रेसको जस्तो प्रतिपक्ष होइन, बलियो प्रतिपक्ष हो। काङ्ग्रेस त मतादेश जनादेशको हिसाबले पनि कमजोर थियो, त्यो त जनादेशको हिसाबले बलियो छ। मात्रै 22-23 जना सांसद मात्रै बाहिर गएका 121मा 121 जुन सदस्य संख्या छ एमालेको, त्यो त बलियो सदस्य संख्या हो। त्यसमा 23 मात्रै बाहिर आएका छन्। को अर्थ के हो भन्नुहुन्छ 23 पनि कति 23 रहन्छन् कि रहँदैन त्यो पनि भन्न सकिँदैन। तर केपी शर्मा माधव कुमार नेपालसँग कतिजनालाई उहाँले एकजुट राखिरहन सक्नुहुन्छ, आफूसँग कतिजना राखिरहन सक्नुहुन्छ, त्यो पनि अहिले प्रश्न छैन। तर केपी शर्मा ओलीलाई पनि एउटा चुनौती चाहिँ के छ भने राष्ट्रिय राजनीतिमा अहिलेको सरकार बनाउनमा एक्स फ्याक्टरको रूपमा माधव कुमार नेपाल देखिरहनु हुँदा केपी शर्मा ओली माधव कुमार नेपाललाई व्यवस्थापन गर्न सके तापनि नसके तापनि त्यो देश चाहिँ पार्टीकै मातहतमा रहने वा नरहने कुराको त ठोकुवा गर्न सक्ने स्थिति छैन।
होइन अहिलेको अवस्थामा त प्रश्नै देखियो नि त। अहिलेको अवस्थामा यतिखेर चाहिँ किङ मेकर भनेको राजनीतिमा चल्ने जुन शब्द छ, किङ मेकर भनेको यो त गणतन्त्र हो, किङ भनेको अन्यथा अर्थ नलाउनु होला, प्रमुख जसलाई चाहिँ चुन्न सक्ने बनाउन सक्ने राष्ट्रिय राजनीतिलाई को चाबी भनेर तपाईँले भन्नुभयो, साँचो जुन भन्नुभयो, त्यो साँचो त अहिले माधव कुमार नेपालसँगै आएको हो नि। तर त्यो माधव कुमार नेपालसँगको साँचो 30 दिनसम्म मात्रै हो। अब तपाईँले भने जस्तै अहिलेको यो राजनीतिक परिस्थिति उत्पन्न हुनमा हाम्रो राष्ट्रिय राजनीति मात्रै कारण र कारक हो कि जुन प्रकारले अहिले बाहिरी राजनीतिको हामी कुरा गरिरहेका छौँ, बाहिरी राजनीतिको सक्रियताको कुरा गरिरहेका छौँ, बाहिर राजनीतिको चिन्ता र चासोका कुरा गरिरहेका छौँ, यो अहिलेको राजनीतिक सङ्कट उत्पन्न हुनुमा र अहिलेको राजनीतिक परिस्थिति आउनुमा हाम्रो आन्तरिक कारण मात्रै हो? अनि जियो पोलिटिक्स त निश्चय नै यसमा प्रभावी भइहाल्छ नि। जियो पोलिटिक्समा विशेष गरेर नेपाल BRI को सिग्नेटरी हो र BRI को सिग्नेटरी भएको कारणले गर्दाखेरि BRI मा हस्ताक्षर कर्ता देश हो यो। त्यस कारणले गर्दाखेरि चीनले आफ्नो कार्यक्रम, आफ्नो कार्ययोजना बढाउन चाहन्छ र त्यसमा खपिएर आएको छ अमेरिकाको MCC र अमेरिकाको MCC पनि तपाईँको हस्ताक्षर गरिसकेको छ, संसदबाट अनुमोदन हुनुपर्ने हो। र MCC को र विशेष गरेर MCC भनेको IPS को इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो र यतातिर इन्डो पेसिफिक स्ट्राटेजी, अर्कोतिर BRI जो आज कन्टेन्डर हुन्, दुईटा प्रतिद्वन्दीहरू हुन्, चीन र अमेरिका भनेका। ती प्रोग्रामहरू प्रतिद्वन्दी प्रोग्रामहरू हुन्। त्यो प्रतिद्वन्दी प्रोग्रामहरूलाई तपाईँले एकैसाथ ल्याउन सक्नुहुन्न। त्यसको द्वन्द्व त यहाँ छँदैछ र सँगसँगै अब के छ भने हाम्रो भारतसितको जुन सम्बन्ध छ, भारतको इन्ट्रेस्ट छ, भारतको स्वार्थ छ कतिपय क्षेत्रमा, त्यो स्वार्थ पनि यहाँ त मिसिएर आउँछ। त्यो भएर तीनटा विशेष गरेर हाम्रो भू राजनीतिमा तीनवटा कन्टेन्डरहरू त छँदैछन्, भारत, चीन र अमेरिका। यो तीनटा त वास्तवमा यी तीनटाको समायोजन गरेर तीनवटालाई कुन ढङ्गले एउटा डिस्टेन्समा पनि राखेर दूरी पनि कायम गर्दै यिनीहरूसित सहकार्य गर्दै जानुपर्ने चुनौती त छँदैछ र यो कुरा यहाँ पनि लागू त भएकै छ। को आउने को नआउने भन्ने कुरामा उनीहरूको इन्ट्रेस्ट त भइहाल्छ। तपाईँले भने जस्तै शेरबहादुर देउवाको हाइटको हिसाबले, कार्यक्षमताको हिसाबले, व्यवहारको हिसाबले मौजुदा दुईटा ठुला जायन्टलाई, भारत र चीनलाई अहिलेको यो कठिन परिस्थितिमा म्यानेज गर्न कति सजिलो छ? धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो। साँच्चै भन्नुहुन्छ भने केपी ओलीले त्यो म्यानेज गर्न नसकेर पनि जानुभयो। एउटा कारण त्यो पनि हो। त्यसो भए त मुलुकको राजनीति हामीले आन्तरिक कारण छँदैछन्। मुख्यतः प्रोभोक गर्ने भनेको, मुख्यतः भूमि प्रदान गर्ने भनेको, मुख्यतः ठाउँ दिने भनेको त आन्तरिक राजनीतिले नै हो। त्यसमा बाह्य इन्ट्रेस्टहरू, बाह्य स्वार्थहरू चाहिँ त्यसमा संलग्न हुन आउँछन्। त्यति हुँदाहुँदै पनि हामीले के मान्नुपर्छ भने एउटा यो ब्यालेन्स गर्न नसकेको, यो जुन ट्राइङ्गुलर छ नि, यो जुन त्रिकोणीय एक किसिमको समायोजन गरेर जानुपर्ने परिस्थिति छ नेपालको, त्यो परिस्थितिको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा पनि केपी ओलीको बहिर्गमन भएको एउटा कारण त्यो पनि। तपाईँको यो तर्क अनुसार चाहिँ के देखिन्छ भने सर्वोच्च अदालतको निर्णयपछि संवैधानिक रूपमा मुलुकलाई ट्र्याकमा ल्याए तापनि राजनीतिक रूपमा मुलुक जुन अवस्थामा थियो त्योभन्दा झन् अझै खतराको स्थितिमा पुग्यो भने तर्कना बुझिन्छ सर? झन् खतरा त तपाईँको झन् खतराको अवस्था भन्दाखेरि पनि यदि यसलाई म्यानेज गर्न सक्नु भएन नयाँ नेतृत्वले भनेदेखि, नेतृत्वमा अहिले केवल शेरबहादुर देउवा मात्रै होइन, नेतृत्वमा हामीले तीनैजना मान्छेलाई मान्नुपर्छ। मुख्य नेतृत्व चारैजनालाई माने पनि हुन्छ। उपेन्द्र, पुष्पकमल दाहाल, माधव कुमार नेपाल र शेरबहादुर देउवा, यी चारैजनालाई
यी चारैजनाले एकदम संयम धारण गरेर भू राजनीतिलाई पनि बुझेर आन्तरिक परिस्थितिलाई पनि बुझेर सुरक्षित रूपमा नेपाललाई नयाँ अवस्थामा अवतरण गराउनु भनेको निर्वाचनसम्म लिएर जानु। निर्वाचन भनेको कि 1.5 वर्षपछि हुने निर्वाचन हो। स्थानीय निर्वाचन त पहिल्यै भइहाल्छ, 78 मै भइहाल्नुपर्छ। अब 79 मै हुन्छ उसको चुनाव। त्यस कारणले गर्दाखेरि त्यहाँसम्म लाने कि त 79 सम्म लाने कि 78 मै चुनाव गर्ने भन्ने कुरामा एकदम सुरक्षित ढङ्गले अगाडि लाने कुरामा यो 4 जनाको प्रमुख जिम्मेवारी छ। यी 4 जना यदि बीचमा कहीँ फुट्यो भनेदेखि फेरि देश चाहिँ अर्कै अवस्थातिर अवतरित हुन्छ। देशभित्र 4 जना र देश बाहिरबाट एमसीसी र बीआरआई बीचको जुधाई, यी 4 जनाले ह्यान्डल गर्न सक्ने स्थिति देखिँदैन। किनभने बीआरआई र एमसीसी को बीचमा पनि पेसिफिक स्ट्राटेजी, बीआरआई हैन, बेल्ट एन्ड रोड इनिसिएटिभ र इन्डो पेसिफिक स्ट्राटेजी र त्यहाँ अब सँगसँगै एकदमै महत्त्वपूर्ण हाम्रो धेरै कुरा जोडिएको भारत, यो 3टाको सँग सहकार्य पनि गर्दै र यिनीहरूको इन्ट्रेस्ट नबाजोस्, यिनीहरूको स्वार्थ परस्पर नबाजोस् र यिनीहरूको स्वार्थमा हानि पनि नहोस्, खतरा पनि नहोस् उनीहरूलाई भन्ने हिसाबमा धेरै फुक के चलना होगा कहते हैं ना हिंदी में, वही। हजुर, ठ्याक्कै तपाईले प्राथमिकताको कुरा गर्ने हो भने अब शेरबहादुर देउवाजीले अब आफ्नो सरकारको चुनौती, अवसर र प्राथमिकता सेट गर्नु पर्यो भने चुनौती के देख्नुहुन्छ, अवसर चाहिँ के छ उहाँको अगाडि र प्राथमिकता केलाई ठान्ने? यसो छ, के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो प्राथमिकता त अहिले त स्वास्थ्य नै हो। पहिलो कुरा त स्वास्थ्यमै ध्यान दिनु पर्यो। मानिस रहेन राजनीति रहन्छ, जनता रहेन राजनीति रहन्छ। नेता मात्रै बाँच्दा त राजनीति हुने होइन, जनता रहनु पर्यो। पहिलो कुरा त स्वास्थ्य नै हो। स्वास्थ्यमा पहिलो प्राथमिकता भ्याक्सिनेसन चाहिँ नि टोटल भ्याक्सिनेसन, कम्प्लिट भ्याक्सिनेसन तिर चाहिँ उहाँहरूको पहिलो ध्यान जानुपर्छ भनेदेखि अर्को कुरा चाहिँ के भने जुन यो कार्यनीतिक, रणनीतिक र सँगसँगै एउटा भू राजनीतिक द्वन्द्व छ, त्यो भू राजनीतिक द्वन्द्वलाई पनि कसरी साम्य बनाउँदै, कसरी सहजीकरण गर्दै अगाडि बढ्ने भन्ने चाहिँ इन्ट्रेस्ट, नेपालमाथिको इन्ट्रेस्टलाई लिएर। तेस्रो कुरा चाहिँ के छ भनेदेखि अब सुरक्षित रूपमा मुलुकलाई कसरी नयाँ निर्वाचनतिर लिएर जाने, कुन ढङ्गले सुरक्षित रूपमा लिएर जाने भन्ने चुनौती छ। अथवा ठुल्ठुला योजना, ठुल्ठुला आयोजनाहरूका कुरा अहिले नगर्नुहोस्, अहिले भइरहेका कुरालाई पुरा गर्ने। उहाँले जतिसुकै आश्वासन दिए पनि ती आश्वासनहरू पुरा हुनेवाला छैन। अथवा यो सरकारको आयु 30 दिन भित्र बहुमत सिद्ध गर्न सक्नु भएन भने निर्धारण हुन्छ। 30 दिन भित्र यो सरकारको आयु 6 महिना कि 1.5 वर्ष भन्ने निर्धारण, र पनि नियमित प्रक्रियाबाट भए पनि मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि, पुनः चाहिँ मुलुकलाई एउटा सहज वातावरण निर्माण गर्नको लागि मुलुक निर्वाचन उन्मुख भइसकेको भन्ने कुरा चाहिँ शेरबहादुर ज्यूको चाहिँ सत्तामा आगमन सँगै त्यो कुराको सुनिश्चितता देखिएको छ। त्यसो भए निश्चय नै त्यो सही कुरा हो, त्यो सही हो। तर फेरि पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अन्तिम आफ्नो सम्बोधनमा जुन प्रकारले एउटा आशंका व्यक्त गर्नु भएको थियो नि, राष्ट्रिय राजनीतिलाई पनि सही तरिकाले हाँक्न सक्ने कि वा नसक्ने, संविधानलाई पनि संरक्षण गर्न सक्ने वा नसक्ने जुन आशंका व्यक्त गर्नुभएको थियो, त्यो आशंकाको ध्येय केमा आधारित थियो? अलिकति प्रष्ट रूपमा उहाँले त बोल्नु भएन, कहाँबाट खतरा छ, तर उहाँले खतराको सङ्केत गर्नुभएको थियो नि। अनि यो संविधानलाई यसो छ, यो उहाँको कुरा त के अरे बुझ्न चाहिँ म समर्थ नै छैन। किन समर्थ छैन भने
ठिक छ, उहाँले विघटन गर्नुभएको थियो जेठ 5 गते र जब पुनस्थापित भयो, पुनस्थापित भइसकेपछि संविधानको सबभन्दा ठुलो मर्म के हो भन्नुहुन्छ भने जब कुनै पनि राजनीतिज्ञको एजेन्डालाई अदालतले निस्तेज बनाइदिन्छ। उहाँ चुनावमा जान खोज्नु भएको थियो प्रतिनिधि सभा विघटन गरेर, त्यो प्रतिनिधि सभा विघटन गर्ने प्रावधान संविधानमा थिएन। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने प्रावधान संविधानमा थिएन, संविधानमा छैन। नहुँदै उहाँले विघटन गर्नुभयो। जब पुनस्थापित भयो, पुनस्थापित भइसकेपछि उहाँले पाएको म्यान्डेट त्यही दिन सिद्धिएको। उहाँले जुन 74 सालमा पाउनु भएको म्यान्डेट हो, उहाँले विघटन गरेपछि सिद्धिएको। उहाँ आफैले म्यान्डेट सिद्ध्याउनु भएको। आज भन्नुहुन्छ मेरो जनादेश भन्नुहुन्छ, उहाँको जनादेश त उहाँले जेठ 5 गते सिद्ध्याउनु भयो। उहाँले यो प्रतिनिधि सभा काम लाग्दैन, अर्को प्रतिनिधि सभा चाहिन्छ भनेर विघटन गर्नुभएको होइन। भनिसकेपछि म्यान्डेट त्यही सिद्धिएको थियो, जनादेश त्यही सिद्धिएको। त्यो संविधानलाई कसले ट्र्याकमा ल्यायो, संविधान माथि कोबाट खतरा भयो भन्ने कुरा केपी ओली स्वयंले भन्नुपर्छ नि त। अनि उहाँ विश्वासको मत हासिल गर्न नसक्ने, विश्वासको मत हासिल गर्न नसकिसकेपछि उहाँले संसदीय दलको नेताबाट राजीनामा दिएर आफ्नै संसदीय दल अर्को नेता बनाउनु पर्थ्यो यदि धारा 3 अनुसार प्रधानमन्त्री बन्ने भए पनि। तर उहाँ आफै फेरि शपथ ग्रहण गर्न जानुभयो, प्रधानमन्त्री बन्नुभयो धारा 3 अनुसार पनि, अल्पमतको सरकार पनि। त्यसकारण गर्दा उहाँले नैतिक मूल्यहरू, संवैधानिक नैतिकताको पालना गर्नु भएन। र कोबाट खतरा त संविधानलाई भन्दाखेरि अब उहाँको कुरा म बुझ्दिनँ। यहाँ अर्को प्रश्न आउँछ सर, प्रचण्ड बहुमत प्राप्त सरकार चलाउन नसकिएको हो कि चलाउन नजानिएको, चलाउन दिइएन? दिएन। यहाँभन्दा नेपाली जनताले दिनुपर्ने के? तपाईँसित स्किल, तपाईँसित सिप, तपाईँसित सामर्थ्य, यो पद्धति, यो प्रणाली तपाईँले अवलम्बन गरिसकेपछि यो प्रणालीमा अन्तर्निहित त्यसका कमजोरीहरूलाई पनि स्वीकार गरेर अनि त्यहाँबाट चलाउँदै जाने हो। सबभन्दा ठुलो जिम्मेवारी कसको थियो सिस्टमलाई चलाउने भन्दा केपी शर्मा ओलीलाई थियो। केपी शर्मा ओलीजी भन्नुहुन्थ्यो र त्यो सही पनि हो, मूलतः केपी शर्मा ओलीका नाममा आएको जनादेशै हो। त्यो जनादेशका बावजुद उहाँले माधव कुमार नेपाललाई, पुष्पकमल दाहाललाई सही ठाउँमा सही जिम्मेवारी दिएर पावर सेयरिङ किन गर्नु भयो? डेमोक्रेसी इज अल्सो अबाउट पावर सेयरिङ। नेताहरूसँग पावर सेयरिङ कस्तो खालको पावर? देयर आर डिफरेंट टाइप्स अफ पावर दैट शुड बी शेयर्ड। केपी शर्मा ओली सेयरिङ त गर्नुपर्छ भन्ने उहाँलाई लाग्दैन। जबकि त्यही कन्स्टिट्युएन्टहरू, आफ्नो जुन कन्स्टिट्युएन्ट हुन्छ नि, अङ्ग्रेजीमा भन्छ नि, आफ्नो जुन कन्स्टिट्युएन्ट हुन्छ, आफ्नो जुन समष्टि हुन्छ, त्यो समष्टिसँग पावर सेयरिङ गर्दै नै जाने हो क्या। लोकतन्त्रमा त पावर सेयरिङ अनिवार्य हो। जब तपाईँले पावर सेयरिङ गर्नुहुन्न, पावर सेयरिङ गर्न चाहनुहुन्न, त्यो बेलामा जटिलता आउँछ। र उहाँले पावर सेयरिङ गर्न नचाहेको कारणले गर्दाखेरि धेरै हदसम्म अहिले जटिलता। यसलाई राजनीतिक भाषामा भन्दा, उनीहरू भन्दा यदि साइकोलोजिकल कुरा, यदि मनोवैज्ञानिक कुराहरू गर्ने हो भने अहङ्कार, दम्भ भनिन्छ। तर राजनीतिक हिसाबले यदि तपाईँले भन्ने हो भनेदेखि, पोलिटिकल ल्याङ्ग्वेज यदि तपाईँले प्रयोग गर्ने हो भने त्यो चाहिँ पावर सेयरिङ हो। डेमोक्रेसी इज अल्सो अबाउट, डेमोक्रेसीको फङ्सन चाहिँ एउटा कुरा के छ भन्दाखेरि पावर सेयरिङ पनि हो। पावर सेयरिङ गर्नु अहिले पनि शेरबहादुर देउवाले पनि यदि पावर सेयरिङ गर्नु भएन, पावर सेयरिङ गर्न जान्नु भएन भने यहाँ समस्या आउँछ। त्यो पार्लियामेन्ट्री सिस्टम भनेको यसको विशेषता भने पनि, कमी भयो भने, कमजोरी भने पनि, बेसिक इन्ग्रेडियन्ट नै, यसको बेसिक तत्त्व, यसको जुन आधारभूत तत्त्व नै पावर सेयरिङ। तपाईँ यो भन्दै हुनुहुन्छ केपी शर्मा ओली आफ्नो पार्टीभित्रको आन्तरिक व्यवस्थापन सही तरिकाले गर्न नसक्दा र आफ्नो विरुद्धमा भएको घेराबन्दी तोड्न नसक्दा आजको यो राजनीतिक स्थिति उत्पन्न भएको हो। उहाँ सत्ताबाट बाहिरिनु परेको। घेराबन्दी तोड्ने भनेको पनि कस्तो हुनुहुन्छ भने
यो एउटा पिसफुल डेमोक्रेसी भनेको एउटा पिसफुल मिन्स हो। भायोलेन्ट तरिकाले हिंसात्मक ढङ्गले गर्ने त अरू अरू तानाशाहीहरू छन्। लोकतन्त्रमा भनेको पर्सुएसनबाट सम्झाएर बुझाएर पावर सेयरिङ गरेर त्यसरी अगाडि बढ्ने र त्यो कुरामा सुरुदेखि नै उहाँहरूको एटिच्युड चाहिँ के देखियो भन्नुहुन्छ भने हामीले जनादेश प्राप्त गर्यौँ, यो जनादेश नै सर्वोपरि, जनादेश प्रतिदिन नवीकृत हुन्छ क्या। जनादेश तपाईँले जनादेशको सम्मान भनेको जनादेशको सम्मान गर्दै जाने हो, नवीकृत हुँदै जान्छ। तपाईँको 5 वर्षको लागि अविच्छिन्न रूपमा तपाईँले प्राप्त गरेको भन्ने मानिँदैन। कुनै पनि बेला संसदभित्र त झन् के हुन्छ भने कुनै पनि बेला जुन ओथ लिएको हुन्छ नि, जुन शपथ लिएको हुन्छ नि, संविधानको शपथ लिएको हुन्छ नि, त्यो संविधानको शपथ लिएको भनेको संविधानको मर्यादाभित्र बसेर गर्छु भने हो नि। र त्यो संविधानको मर्यादा तपाईँले यदि खण्डित गर्दै जानुभयो भने तपाईँले पाएको जनादेश त्यति बेरै सिद्धिन्छ। त्यो बुझाउने मान्छे नेपालमा अलिक कम भयो क्या, बुझाइदिएन त्यो समस्या। अरूले पनि बुझाएको छैन नि, फेरि केपी ओलीले मात्रै नबुझा होइन, अरूले पनि बुझाएको छैन। अब अलिकति झन्नै प्रष्ट रूपमा एउटा मान्छे, एक तरिका मान्छेले कम्पेयर पनि गरेर हेरिरहेका छन्। ठिक छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई सही तरिकाले डोर्याउन सक्नु भएन, उहाँ असफल हुनुभयो। उहाँले चाहिँ मुलुकलाई, संविधानलाई र आफ्ना पार्टीभित्र व्यवस्थापन गर्न सक्नु भएन, उहाँ पद छोड्नुपर्ने स्थिति उत्पन्न भयो। त्यसो हो भने अहिलेको मौजूदा राजनीतिक स्थितिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको बेटर विकल्प शेरबहादुर देउवाजी मात्रै हुनुहुन्थ्यो वा नयाँ प्रयोग गर्नको लागि हामी तयार हुनु पर्दथ्यो? अनि यसो छ नि, तपाईँ हामीले एउटा कुरा एकदम प्रष्ट दर्शनीय हिसाबले नै देखेका छौँ नि त। प्रधानमन्त्री बनिदिने मान्छे भएन। यति सस्तो भयो प्रधानमन्त्री पद हाम्रो लागि? प्रधानमन्त्री बनिदिने मान्छे भयो त। स्वाभाविक रूपमा मतभेद भइसकेपछि स्वाभाविक रूपमा त्यो गठबन्धनबाट प्रधानमन्त्री बन्ने भनेको पुष्पकमल दाहालले हो। डिफरेन्स त यहाँ कसको हो? मतभेद कसको? पुष्पकमल दाहाल र माधव कुमार नेपाल। माधव कुमार नेपाल र पुष्पकमल दाहाल मध्ये एउटा प्रधानमन्त्री हुनु पर्थ्यो, तर उहाँहरूले त्यो प्रधानमन्त्री टेक्न सक्छु भन्ने उहाँहरूलाई लागेन। एकचोटि त महन्त ठाकुरलाई पनि भन्न जानुभयो होइन, अस्ति महन्त ठाकुरलाई पनि प्रधानमन्त्री बनिदेऊ भन्न पुग्नुभयो। त भनिसक्यो प्रधानमन्त्री कति सस्तो बनाएको रहेछ त तपाईँ थाहा भइहाल्छ। प्रधानमन्त्री भइदिने मान्छे कोही भयो। अनि 74 सालको चुनावमा 1/3 स्थानमा पनि जित्न नसकेको, केन्द्रमा मात्रै होइन प्रदेशमा पनि नेपाली कांग्रेस जस्तो पार्टी, त्यसले केन्द्रमा 1/3, साँच्चै भन्नुहुन्छ भने प्रमुख प्रतिपक्ष बन्नका लागि पनि सही योग्यता पुर्याउन नसकेको पार्टी, त्यहाँभित्रको सबैभन्दा ठुलो दल भएकोले गर्दा प्रमुख प्रतिपक्ष भएको। नभएदेखि त 1/3 त कमसेकम पुग्नुपर्छ प्रमुख प्रतिपक्षको, त्यो पनि नपुगेको पार्टी को नेतालाई यति नराम्ररी चुनाव मात्र, यो प्रत्यक्षमा त कति केही जना मात्रै हो जितेको, फर्स्ट पास्ट द पोस्टमा पहिलो हुने प्रथामा। झट्टै हेर्दा नेपाली कांग्रेसको अहिलेको पोजिसन 165 मा 23 सदस्य जित्ने पार्टीलाई प्रधानमन्त्री बनिदेऊ भने त झट्टै हेर्दा अहिले कस्तो स्थिति देखियो सर? नेपाली कांग्रेसको सामु 2-3वटा चुनौती। पहिलो चुनौती लामो समयसम्म प्रतिपक्षीको रूपमा भइरहँदा संसदभित्र एउटा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको, चौतर्फी रूपमा आम जनताबाट होइन पार्टी पंक्तिबाटै यो प्रश्न र आलोचनाको घेराभित्र रहनु परेको थियो पार्टी सभापति शेरबहादुर देउवाजी। त्यति मात्रै होइन, अब पार्टीको एकदमै गर्ने नगरी नहुने स्थितिमा अहिलेको स्थिति रहेको छ।
ठ्याक्कै महाधिवेशन र त्यस लगत्तै तपाईले अघि बताए जस्तै 3 तहको निर्वाचन त अब सम्मुख नै आइपुग्यो, धेरै टाढा नै छँदै छैन, सबैलाई चुनावको एक किसिमको धङधङी लागिसक्यो। यस्तो स्थितिमा सत्ता आरोहण गरिरहनु हुँदा शेरबहादुर देउवा नेपाली कांग्रेस बाउन्स ब्याक गर्ने परिकल्पना गरिरहेका कांग्रेसी जनहरूलाई यो एक किसिमको त ठुलो झट्का हो कि होइन? अनि यो चाणक्यले कहीँ भनेको छ के, चाणक्यले भनेको छ, त्यो कुरा मैले बारम्बार दोहोऱ्याउने गरेको छु। कस्तो हुन्छ के हुन्छ भन्ने कुराको, के भयो कस्तो भयो नेपाली कांग्रेस कुन अवस्थामा छ भन्ने कुरा प्रत्यक्ष छ, प्रत्यक्षलाई प्रमाण चाहिन्छ, प्रत्यक्षलाई पुष्टि गरिरहनु पर्दैन। हामी जुन प्रश्नोत्तर गरिरहेका छौँ नि, यहाँ पुष्टि गर्ने कोसिस गरिरहेका छौँ। प्रत्यक्ष छ, तपाईँले अघि भनिसक्नुभयो त्यो नेपाली कांग्रेस कस्तो खालको दुरवस्थाबाट गुज्रिरहेको, समयमा आफ्नो अधिवेशन पनि नगर्ने, त्यो पनि 6 महिना संविधानले विशेष परिस्थितिवश गर्न नसक्दा, पहिला संविधान आउँदाखेरिको जटिलताको कारण 6 महिना बढाउन सक्ने प्रावधान राखिदिएको 5 वर्षभन्दा, त्यो पनि उपयोग गरेर अन्तिम दिनमा पुग्दैछ भदौको। भदौ 16 देखि 19 पछि समय छैन उसँग। त्यस्तो अवस्थामा पार्टी पुगेको छ, विभागहरू पुरै गठन भएनन्, महासमिति पार्टीको यिनीहरूको विधान अनुसार चाहिँ कमसे कम वर्षमा एक पटक महासमिति बस्नुपर्ने, पूरा कार्यकालमा बल्ल बल्ल एक पटक महासमिति हुन्छ। अब नेपाली कांग्रेसको परिचालन कुन ढङ्गले भइरहेछ, त्यो पार्टीको नेतृत्वलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर धरना दिएर प्रधानमन्त्री बनाएको छ। साँच्चै भन्नुहुन्छ भने शेरबहादुरजी अघिल्लो कालखण्डमा त्यति साह्रो इच्छुक पनि देखिनुहुन्न थियो प्रधानमन्त्री बन्नलाई। प्रधानमन्त्री पनि धेरै ठुलो पर्सुएसन पश्चात मात्रै माधव नेपाल र पुष्पकमल दाहालको धेरै सम्झाइ बुझाइ र पर्सुएसन पश्चात मात्रै म बन्नु भनिसकेपछि तपाईँले कति अपेक्षा गर्नुहुन्छ? कम्पेयर त मान्छेले गरिहाल्छ, कम्पेयर किन नगर्छ, तुलना त गरिहाल्छ। दुईटा सरकार चलाउने हो भने हेर्नुहोस्, यो सरकार यदि चलाउने हो भने माधव कुमार नेपाल, पुष्पकमल दाहालले प्रमुख जिम्मेवारी लिनुपर्छ। माधव कुमार नेपालले मेरो दायित्व, मेरो जिम्मेवारी अब यो गठबन्धनबाट सक्यो भन्न मिल्दैन। भन्नुभयो तर यो भन्न मिल्ने कुरा हो। उहाँको जिम्मेवारी छ, यसलाई निष्कर्षसम्म पुर्याउनु पर्छ। यसलाई निष्कर्षसम्म पुर्याउने जिम्मेवारी माधव कुमार नेपाल र पुष्पकमल दाहाल र उपेन्द्रको पनि। अब शेरबहादुर देउवाको त हुँदै हो, यसमा कुनै दुविधै भएन, दुई मात्रै भयो। नेकपा भित्रको कुरा गर्दा अहिले अब हाम्रो राष्ट्रिय राजनीतिमा दुईटा कुरा चाहिँ निकै चर्को बहसको विषय हुनेछन् जस्तो देखिएको छ। पहिलो कुरा के रहेको छ भने देउवाले संसदभित्र बहुमत लिन सक्ने वा नसक्ने, यो कुरा फेरि पनि नेकपा एमालेकै उसमा पर्ने रहेछ, भर पर्नुपर्ने स्थिति छ। अर्को जसपा नेपालको महन्त ठाकुर खेमामा भर पर्नुपर्ने स्थिति छ। ठ्याक्कै गणितको गणना गर्दा यदि जसपा नेपालको महन्त ठाकुर र राजेन्द्र महतो समूह पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको लाइनमा जानुभयो भने चाहिँ त्यताबाट पनि शेरबहादुर देउवालाई ग्रिन सिग्नल देखिने सम्भावना रहन्न। तर यता नेकपा एमाले भित्रको एकता एक रूप तरिकाले हिजोका दिन जस्तै जुन प्रकारले माधव कुमार नेपालजी अब पार्टीको निर्णय अनुसार हामी अगाडि बढ्नु पर्दछ, अब तपाईहरूको गठबन्धनमा हामी छैनौँ भनिराख्नु भएको छ, त्यो कुरामा कायम गरेर नेकपा एमाले एक ठाउँमा उभिने सम्भावना देखिन्छ। यसो छ क्या, यसो छ। अब अहिलेको आजको स्थिति चाहिँ प्रष्ट भन्नुपर्दा के देखिन्छ भने नेकपा एमाले भित्रको आन्तरिक द्वन्द्वका कारण कुनै पनि हालत
रूपमा कसै गरेर पनि 10 हिसाब जसरी पनि भन्ने हुन्छ नि, बाई फोर्स बाई हुक एन्ड क्रुक भन्छ नि अङ्ग्रेजीमा, जसरी पनि केपी ओलीको बहिर्गमन प्रथम एजेन्डा। केपी ओलीको बहिर्गमन भइसकेपछि एमाले एक हौं भन्ने जुन बाणी आयो नि, त्यो इन्भाइटेबल होइन, त्यो आमन्त्रण योग्य होइन, त्यो सराहनीय विषय होइन। अहिले म निन्दनीय भनिहाल्दिनँ, तर त्यो सराहनीय विषय, त्यो स्वीकार्य विषय होइन। एकता सम्भव छ यहाँबाट नेकपा एमालेको? एकता सम्भव छैन भनेर माधव कुमार नेपाल गद्दार हुन्, माधव कुमार नेपाल यस्ता हुन् त्यस्ता हुन् भनेर त उहाँले आफ्नो बरन्डाबाट, आफ्नो बाहुलीबाट भनिसक्नुभयो त अघि केपी ओलीले। अरूलाई माफ गर्न सकिन्छ, माधव नेपाललाई माफ गर्न सकिँदैन भने अब माधव नेपाललाई एक्लै छोडेर घनश्याम भीम रावलहरू गए अर्कै कुरा हो। राष्ट्रिय राजनीतिमा केपी शर्मा ओलीको बाउन्स ब्याक सम्भव छ अहिलेको धरातललाई टेकेर विश्लेषण गर्ने हो भने? माधव नेपाललाई एक्ल्याएर अरू सबै गए भने त अर्कै कुरा भइहाल्यो नि। माधव नेपाल इन्डिभिजुअल भइहाल्यो। हजुर, त्यो सम्भव होला र? उहाँलाई होइन, उहाँलाई अब आन्तरिक परिस्थितिले भू राजनीतिले कतिसम्म साथ दिन्छ, भू राजनीतिक अवस्थाले कतिसम्म साथ दिन्छ, त्यसमा पनि निर्भर गर्छ। उहाँले बाउन्स ब्याक गर्ने नगर्ने भन्ने कुरा। किनभने त तातो त उहाँले भनिहाल्नुहुन्छ नि बाउन्स ब्याक गर्छु भनेर। तर अब अलिकति 10-15 दिन पर्खौँ न, 10-15 दिन पर्खौँ, यो अलिकति सेल आउट त्यो कुरा। किनभने एलाइनमेन्टहरू राजनीतिमा नयाँ एलाइनमेन्टहरू हुँदैछन्। किनभने हिजोको शेरबहादुर र प्रचण्डको एलाइनमेन्ट टुटेर केपी ओली र प्रचण्डको एलाइनमेन्ट बन्या हो नि चुनावभन्दा अगाडि। त्यस कारणले गर्दाखेरि राजनीतिमा नयाँ एलाइनमेन्टहरू बन्छन्। 10-15 दिन त पर्खौँ। तर एलाइनमेन्टको कुरा गर्नुभयो तपाईँले, प्रचण्डजी र माधव कुमार नेपालजी बीचको चाहिँ एलायन्स त बुझ्न सकिन्छ, तर शेरबहादुर देउवा र प्रचण्ड बीचको एलायन्सलाई कसरी चाहिँ व्याख्या गर्ने? हिजोका दिनमा पनि नभएको होइन। हिजोहरू झन्डै तपाईँको यो अघिल्लो यो पुनर्स्थापनाभन्दा अगाडि, पहिलाको पुनर्स्थापनाभन्दा अगाडि अर्थात् फागुन 11 भन्दा अगाडि सबैले एजम्पसन गरेको, सबैले अनुमान गरेको कुरा के थियो भने एलाइनमेन्ट चाहिँ विशेष गरेर अलायन्स चाहिँ आन्तरिक अलायन्स चाहिँ शेरबहादुर देउवा र केपी ओलीको छ भन्ने गर्छ। र उहाँहरूको एक्सनले पनि त्यस्तै देखाउँथ्यो, उहाँहरूको व्यवहारले पनि त्यही कुरो देखाउँथ्यो, चुनावमै जाने हो भन्ने खालको देखिन्थ्यो। तर त्यो एलायन्स फेरि टुट्यो, त्यो एलायन्सले काम गरेन, यो नयाँ एलायन्स बन्यो। नभएदेखि त माधव नेपाल र शेरबहादुर देउवा, प्रचण्ड र शेरबहादुर देउवा त फेरि मिल्नै नसक्ने ठाउँमा पुगेका भन्ने पनि थियो। तर अहिले आर्मीले एउटा यु क्यान नट प्रेडिक्ट, तपाईँले ठ्याक्कै यही भएर त मैले भन्दैछु 15 दिन त पर्खौँ। नेपालको राजनीति इथिकल रूपमा चल्दैन कि, नेपालको राजनीति इथिकल, मोरल, नैतिक ट्र्याकमा चल्दैन। नेपालको राजनीतिक नेताहरूले मोरल ट्र्याकलाई मान्दैनन्। अपर्च्युनिजम उनीहरूको, अवसरवाद उनीहरूको प्रमुख चाहिँ मार्गदर्शक सिद्धान्त हो। त्यस कारणले गर्दा तपाईँ 10-15 दिन त पर्खिनुहोस्। अर्को अवसर केही आयो भने फेरि उहाँहरूको एउटा टुटेर अर्कोतिर लाग्छ। त्यति धैर्यवान नेपालका राजनीतिज्ञहरू छैन। ठ्याक्कै कस्तो भयो भने आजको यो बहस गरिरहँदा ठ्याक्कै राजनीति कस्तो ठाउँमा पुग्यो भने संवैधानिक रूपमा सर्वोच्च अदालतले ट्र्याकमा ल्याइदिए तापनि राष्ट्रिय राजनीति सहज र सरल रेखामा अगाडि बढ्न सक्ने सम्भावनाको अनुमान र विश्लेषण गर्दा सूत्र र सिद्धान्तले चाहिँ नभ्याउने रहेछ। ठ्याक्कै विश्लेषण गर्न सकेर यही हुन्छ भन्ने स्थिति चाहिँ नरहेको। हेर्नुहोस्, म पनि के सोचिरहेको थिएँ भने ठिक छ सर्वोच्चले, तर अहिले यहाँ तपाईँसित कुरा गरिरहँदाखेरि
कुरा गरिरहँदा थुप्रै पत्रहरू खुल्दै गयो। धन्यवाद यसको लागि। म आफै पनि इन्ट्रोस्पेक्सन गर्न अथवा यसमा रेट्रोस्पेक्ट गर्न, यसलाई फेरि रिभ्यू गर्न, पुनरावलोकन गर्न बाध्य भए। र पुनरावलोकन गर्दा के देखियो भने त्यति सहज त छैन। म अन्तिम प्रश्न गर्छु अनि बिदा लिन्छु। बादे बादे जायते तत्त्वबोध भन्छ नि। हजुर हजुर। बादे बादे जायते तत्त्वबोध भन्छ नि। हजुर। तत्त्वबोध मलाई पनि भयो। जानुभन्दा अगाडि अन्तिम प्रश्न गर्न चाहन्छु। डर लागेको विषय, सबैलाई चिन्ता लागेको विषय, सबैलाई त्रसित बनाएको विषय, निकै त्याग बलिदानी र तपस्याका बीचबाट अहिलेको हामीले प्रणालीलाई संस्थागत गर्ने दिशातर्फ अग्रसर भएका छौँ र संविधान जारी भएपछि पहिलो निर्वाचनबाट निर्वाचित सरकारको स्थिति यस्तो छ। अनि यो संविधानलाई कार्यान्वयन गर्ने कुरा हाम्रो सामु एउटा ठुलो पहाडको रूपमा देखा परेको छ। राष्ट्रिय राजनीतिका खेलाडीहरू सबै टेस्टेड छन् र सबैलाई चिन्ता के लागिरहेको छ भने हामीले प्राप्त गरेको यो उपलब्धि कतै गुम्ने त होइन। कतिपयले चाहिँ के भनिरहेका छन् भने राष्ट्रिय राजनीतिको खेलाडीहरूको हातबाट कतै यो चुडिएर अन्यत्र पो जान्छ कि भन्ने जुन आशंका छ, यसले यहाँले कसरी हेर्नु भएको छ? अब यस्तो छ, सर्वोच्चको दुईटै फैसलाले, दुईटै फैसला 11 गतेको फैसला, हिजोको फैसला, अस्तिको फैसला, यसले के गरिदियो भन्दाखेरि जुन रिट्र्याक्ट अर्कातिर जान डाइभर्ट हुन सक्ने सम्भावना, डेभिएट हुन सक्ने जुन सम्भावना थियो, त्यो सम्भावनालाई धेरै हदसम्म यो फैसलाहरूले संवैधानिक रूपमा निषेध गरेको छ। यो कुरा हामीले मान्नुपर्छ। यो संविधान एक्स्ट्रा लिमिटमा गएर भनौँ न, एक्स्ट्रा लिमिट, लिमिटभन्दा बाहिर गएर परमादेशद्वारा प्रधानमन्त्री नियुक्त गर्नु भनेको के हो भन्दाखेरि फेरि पनि बदमासी हुन्छ भन्ने डरले हो नि त। नभएदेखि त गर्नुपर्ने थिएन। नभएदेखि त छिनोफानो तपाईँले संसदमै गर्नुहोस् भन्न सक्थ्यो सर्वोच्चले। सर्वोच्चले किन गर्न सकेन त्यो भन्दा सर्वोच्च किन बाध्य भयो भने एकपटक त विघटन भएको थियो, त्यो अर्को पटक पनि विघटन गरेकोले गर्दा फेरि पो विघटन गरिदिने हुन् कि भन्ने कुरामा सर्वोच्च पनि यसमा सचेत भएर एक्स्ट्रा लेन्थमा गयो। क्या बाहिर गयो, लिमिटभन्दा बाहिर गयो, बोर्डरभन्दा बाहिर गएको। परमादेश जारी गरेर प्रधानमन्त्री नियुक्त गर भन्नु चाहिँ के छ भन्नुहुन्छ भने यो धारा अनुसार परमादेश जारी गरेर नियुक्त गर भन्नु चाहिँ के हो भन्दाखेरि बोर्डरभन्दा बाहिर गएको। त्यस्तो हामीले कसैले पनि सोचेका थिएनौँ। आह्वान त त्यस्तो माग त गरेको थियो, तर माग गरे पनि त्यो पुरा हुँदैन भन्ने लागेको थियो। तर त्यो भयो। के भयो भन्दाखेरि कतै फेरि यो संसद फेरि विघटन गरिदिने हुन् कि भनेर डरायो। सर्वोच्च पनि त्यसमा सतर्कता अपनाएर यो परमादेश जारी गरेको हो। त्यो त्यही निषेध गर्नलाई तपाईँले भन्नुभएको जुन आशंका जुन छ, गर्नुभएको जुन आशंका छ, त्यो आशंका निषेध गर्नका लागि नै सर्वोच्चको यस्तो खालको फैसला आएको। एक अर्को एउटा कुरा, सर्वोच्चले रोक्दा रोक्दै पनि, सर्वोच्च अदालतले रोक्दा पनि, सम्पूर्ण मेकानिजमले रोक्दा रोक्दै पनि यदि जनताले बदल्न चाह्यो भने त बदलिन्छ। जनताले बदल्न चाह्यो भने त बदलिन्छ। सबैले रोक्दा रोक्दै पनि बदलिन्छ। तर मलाई के लागिरहेछ भने, मलाई खुसीको कुरा चाहिँ के लागिरहेछ भन्दाखेरि नेपालको लोकतान्त्रिक अभ्यास जुन छ, नेता जस्ता सुकै भए पनि, पार्टी जस्ता सुकै भए पनि, नेपाली जनतामा चाहिँ लोकतन्त्र एक ढङ्गले भिजिसकेको रहेछ। क्या एक ढङ्गले यसलाई आत्मसात र आत्मस्थ गरिसकेको अवस्था रहेछ। र मूल कुरो भनेको पद्धति हो, संविधान पनि होइन। संविधान त पद्धतिलाई कोडिफाई गर्नका लागि लिपिबद्ध गरिएको एउटा दस्तावेज हो। र पद्धतिको स्वामित्व, पद्धतिको अनरसिप चाहिँ एक हिसाबले नेपाली जनताले लिएको देखे। त्यस कारणले गर्दाखेरि त्यो डेभिएट होला, अर्कातिर जाला भन्ने आशंका चाहिँ मलाई त्यति लाग्छ। यसका केही प्रावधानहरू माथि पुनर्विचार हुन सक्छ। संविधानको यो पनि हुन सक्छ, संविधानको
पुनर्लेखन पनि हुन सक्छ। तर संवैधानिक गणतन्त्र चाहिँ त्यति विचलित होला जस्तो मलाई लाग्दैन। तर यसका कतिपय प्रावधानहरू जस्तै के अरे धर्मनिरपेक्षतामाथि पुनर्विचार हुन सक्छ, धर्मनिरपेक्षता हटाउँ भन्ने चाहिँ त्यो माग अगाडि आउन सक्छ, त्यसमाथि विभिन्न ढङ्गको विवेचना हुन सक्छ। त्यस्तै प्रतिनिधित्वको जुन प्रकार छ त्यो प्रतिनिधित्वको प्रकारलाई अझ बढी जनमुखी बनाऊ भन्ने किसिमका मागहरू अगाडि आउन सक्छ। यहाँ भित्रका अन्तर्वस्तुमाथि केही पुनर्विचार गरौँ भन्ने मागहरू आउन सक्छ। तर यो संविधानको मूल संरचना अर्थात् पद्धतिको मूल संरचना, संविधानको पनि नभनौँ, पद्धतिको मूल संरचना बदल्ने सम्भावना मैले त्यति देखेको छैन, अहिले देखेको छैन। हिजो अस्तिसम्म मलाई पनि डर लाग्दै थियो। तर अब के छ भन्नुहुन्छ भने फेरि केही न केही कन्साइन्स जुन भन्छ नि, अन्तस्करण जागृत भइरहेको अवस्था छ। आशा गरौँ। समय र संवादको लागि धन्यवाद सर। महत्त्वपूर्ण समयमा हामीसँग जोडिएर आफ्ना विचारहरू साझा गर्नुभयो, यसको लागि धन्यवाद।